Good morning, everybody. Now, Sanjit sir, sabai. Oi, humble. Allah kana पाइँदैन है त. कस्तो बतास दियो तिम्रो? ठीक छ? ल. आज हामीले के पढ्ने हो? के पढ्ने रे? Right. कस्तो छ? ठीक छ है? सुनिरहेछ मलाई? सुनिरहेछौ? राइट, क्रेब साइकल पढ्ने आज. राइट. हामीले क्रेब साइकल पढ्ने. के पढ्यौं हामीले? बाँकी पढ्ने त. आज नेममा छु डिस्टर्ब साउन्ड ब्याकग्राउन्ड साउन्ड आएको होला अब एकछिनमा कम हुन्छ है त फिजिकल क्लास अनलाइन क्लास नेममै थाहा थियो त्यसले गर्दा घरमा भएकोले शान्त हुन्थ्यो है ल केही छ कसैको केही क्वेशन छ भने सोध अब हामी सुरु गरौँ च्याट बक्स युज गर्न सक्छौ म्युट अनम्युट गर्न सकेन किन तिम्रो आवाज म सुन्दिन ब्याकग्राउन्ड आवाज होला है बिस्तारै घट्दै जान्छ एकछिनमा सबैको सरहरु क्लासमा जानुहुन्छ त्यसले गर्दा रेडियोस हुन्छ बिस्तारै आवाज सायद रेडियोस हुन्छ होला ब्याकग्राउन्ड साउन्ड बुझ्नै नसक्ने छ र ब्याकग्राउन्ड साउन्डले तिमीलाई बुझ्नै नसक्ने कन्डिसन भएको छ मेरो आवाज तिम्रो कानसम्म प्रष्टै पुगेको छ कि मेरो आवाजै नआइकन अरु चीज आइरहेछ मेन कुरा त्यो हो मैले भनेको कुरा तिमी प्रष्ट बुझ्न सक्छौ भने ब्याकग्राउन्ड साउन्ड छोड्दै साउन्ड बुझिन्छ ल ठीक छ राइट ल राइट ल यो त हामीले के पढ्दै थियौ हामीले पढेको चाहिँ फ्लोटिङ एरोबिक रेस्पिरेसन राइट फ्लोटिङ एरोबिक रेस्पिरेसन थियो यो भनेको फ्लोटिङ किन ग्लुकोज मोलिक्युल अक्सिजन छ अनि ग्लुकोज मोलिक्युल ब्रेक हुँदा कार्बन डाइअक्साइड हाइड्रोजन र एटीपी आएको थियो यसमा टोटल स्टेप 28 हामीले 4 टुक्रा गरेका थियौ ग्लाइकोलाइसिस अक्सिडिक एसिड अनि क्रेब साइकल आज हामीले पढ्ने क्रेब साइकल यो चाहिँ ग्लाइकोलाइसिस भयो यो अक्सिडिक एसिड हामीले यो दुवै पढ्यौं ग्लाइकोलाइसिसमा के बनेको थियो रे दुईटा पाइरुविक एसिड बनेको थियो जो माइटोकन्ड्रियाबाट इन्ट्री गर्थ्यो अनि यसमा के बनाएको थियो दुईटा एसिटाइल कोइन्जाइम बनाएको थियो एसिटाइल कोइन्जाइम थियो जो कहाँ पर्छ क्रेब साइकलमा इन्ट्री गर्छ सो व्हिच कम्पाउन्ड इन्टर इन्टु क्रेब साइकल Nitish, which compound enter into mitochondria? Which compound mitochondria? Right, I are the pyruvic acid. And which compound enter into Krebs cycle? Krebs cycle first compound कुन हो? Acetyl coenzyme, right? अब हामी सुरु गर्ने कहाँबाट acetyl coenzyme बाट सो हाम्रो साइकलको नाम के हो? Acetyl coenzyme cycle is called Krebs cycle, right? अब हामीले सुरु गर्ने Krebs cycle भयो. अब क्रेब साइकल पछि हामीले पढ्ने के हो फर्स्ट क्लास नै हामीले पढ्नुपर्छ आज यसको नाम अर्को नाम चाहिँ ETS पनि हो सो पहिला हामीले सुरु गर्छौं के क्रेब साइकल सो व्हाट इज क्रेब साइकल इज द साइन्टिस्ट डिस्कभर बिहाइन्ड द साइकल साइन्टिस्ट नाम क्रेब HA क्रेब अथवा AH क्रेब भन्छ हान्स एडल्ट क्रेबले डिस्कभर गरेको हुनाले क्रेब साइकल बन्या हो यसलाई हामी साइटिक साइकल पनि भन्छौं C6 साइकल पनि भन्छौं TCA साइकल नै भन्छौं TCA किन भनेको बुझ्नको लागि पहिला सुरु गर्छौं यो मान्छे हो जसलाई हामी एडल्फ हान्स क्रेब पनि भन्छौं है यहाँ हान्स एडल्फ हान्स क्रेब जे भन एउटै मान्छे हो उले नोबेल प्राइज पाएको 1953 मा फर डिस्कभरिङ द क्रेब साइकल राइट उले नोबेल प्राइज पनि पाएको छ कहिले भन्दा 1953 मा सुन्ने है पहिला लेख्ने टाइम पाउँछौ पहिला सुन्ने ध्यान दिएर अनि लेख्ने त्यसपछि साइकल याद गर्नु पर्दैन हरेकचोटी मैले भनेको छु इन साइन्समा यो सर्ट ड्युरेसन कोर्समा साइकल याद गरिराख्नु पर्दैन के कुरा याद गर्नुपर्छ भन्दा साइकलबाट आउने तिमीलाई साइकल त सोध्ने हैन नि त सोध्ने के हो साइकलको इनपुट आउटपुट साइकलमा के गयो के निक्ल्यो भन्ने कुरा सोध्ने हो के ल उले 1953 मा नोबेल प्राइज पाएको थियो मेडिसिनमा भनेर लेख्नु पर्यो फिजियोलोजीमा पाएको थियो मेडिसिनमा फिजियोलोजी मेडिसिन त एउटै भन्छ किन बोटनी भनेको जुलोजी भनेको बायोलोजी भनेको नोबेल प्राइज हुँदैन ल यो साइकलमा को इन्ट्री गर्छ रे ध्यान दिएर सुन्ने मात्र नलेख्ने एस्टाइल कोइन्जाइम इन्ट्री गर्छ र बन्छ साइटिक एसिड यहाँ को छ अक्जालो एसिटिक एसिड छ अब त्यसपछि साइकल घुम्दै जान्छ र फेरि सेम कम्पाउन्ड निक्लिन्छ भने दिस ट्रु साइकल हेर त क्रेब साइकल एस्टाइल कोइन्जाइम इन्ट्री गराछ घुम्दै जान्छ र फेरि कहाँ आउँछ त्यहाँ आएर बस्छ साइकल घुमै गर्छ यहाँबाट जे निक्लिन्छ नि त्यो सबै कहाँबाट आएको हो एस्टाइल कोइन्जाइमबाट आएको सबै त्यहीँबाट आएको यो चाहिँ याद गर्नु पर्यो अब के आयो नाम जान तिमी हेर्छौ सुरु गर्नु पर्यो कहाँबाट एस्टाइल कोइन्जाइमबाट एसिटाइल कोइन्जाइम र अक्जालो एसिटिक एसिड मिलेर के भन्छ साइटिक एसिड यसमा कति कार्बन छ 6 वटा कार्बन त्यही भएर यसको नाम के हो यसको नाम क्रेब साइकल त भइ नै हाल्यो क्रेब साइकल छँदै छ यसको अर्को नाम के रहेछ C6 साइकल पनि भयो
अर्को नाम के हो साइट्रिक एसिडको फर्मुला बनाउँछु म CCOH CCOH अर्को CCOH यो साइट्रिक एसिडको फर्मुला मैले बनाइरहेको छु है फर्मुला यसमा H2 लेख्नु पर्छ बाँकी सबै हाइड्रोजन राख्ने हो अनि यसको फङ्क्सनल ग्रुप के रहेछ साइट्रिक एसिड मैले कसको फर्मुला बनाएको साइट्रिक एसिडको फर्मुला बनाएको साइट्रिक एसिडको फङ्क्सनल ग्रुप के रहेछ COH भनेको के हो कार्बोक्सिलिक एसिड ग्रुप कतिवटा एउटा दुईटा तीनटा छन् त्यसको नाम के हो तीनटा कार्बोक्सिलिक एसिड भएको हुनाले ट्राई कार्बोक्सिलिक एसिड साइकल भन्नु पर्यो सर्टकटमा TCA साइकल राइट नाम के रहेछ र त एउटा साइट्रिक साइकल भयो अर्को क्रेब्स साइकल भयो अर्को C6 साइकल भयो अर्को TCA साइकल भयो अर्को ट्राई कार्बोक्सिलिक एसिड साइकल जे भने पनि यही साइकल हो कम्पाउन्ड राउन्ड ठीक छ बुझिरा छ ठीक छ नि हैन समस्या के छ सबैले भने हालै फेरि तपाईँ पर बस्ने बुझेन भन्यो बुझ्यो के खै पनि चार्टमा आउँदैन बा साइकल साइड राख्नु पर्दैन साइकलको इनपुट आउटपुटहरु मात्रै याद गर्ने हो के ल ठीक छ त्यसभए यो साइट्रिक एसिड साइकल फेरि घुम्दै कहाँ पुग्छ यहाँबाट घुम्दै यहीँ पुग्छ के हो यहाँ चाहिँ 5 वटा कार्बन कम्पाउन्ड बन्छ यहाँ चाहिँ 4 वटा कार्बन कम्पाउन्ड बन्छ यहाँबाट एउटा CO2 लस हुन्छ यहाँबाट एउटा CO2 लस हुन्छ कार्बन डाइअक्साइड हो त 6 वटा कार्बन त्यो 5 वटा कार्बन आउटलाइन पुरै बन्न दिउ अनि लेख्ने है साइट्रिक एसिड 6 वटा कार्बन 5 वटा कार्बन मतलब यसमा एउटा CO2 लस गर्छ फेरि यसले CO2 लस गर्छ 4 वटा कार्बन आइस यहाँ फेरि एउटा CO2 लस गर्छ अनि फेरि साइकल घुमेर त्यही पुग्छ क्रेब साइकल हेर त क्रेब साइकल भनेको के रहेछ क्रेब साइकल याद गर्न पर्यो यति मात्रै होइन नि त साइकल क्रेब साइकल कति स्टेप छ रे स्टेप नम्बर 10 वटा एउटा स्टेप यो हो यो 6 नम्बरको स्टेप हो अनि यहाँनिर एउटा कम्पाउन्ड यहाँ कति हुनु पर्यो 4 स्टेप यहाँ 4 स्टेप हुनु पर्यो यहाँनिर मेट्नु पर्यो यसरी यहाँनिर एउटा मेट्नु पर्यो यहाँनिर मेट्नु पर्यो यहाँ 1 नम्बर स्टेप 2 नम्बर स्टेप 3 नम्बर स्टेप यहाँ मेटिस के हुन्छ यो 4 नम्बर स्टेप हुन्छ अनि 5 नम्बर स्टेप हुन्छ यसरी त्यो पनि जानु पर्यो भनेको टोटलमा हेर्यो भने यो स्टेप मेजर स्टेप यो 1 हो यो 6 हो टोटलमा कति स्टेप छ 10 वटा स्टेप छ यतापट्टि 4 वटा टुक्रा गर्नु एउटा मेट्नु पर्यो यहाँ पनि मेट्ने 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 टोटल स्टेप हुँदाखेरि कति स्टेप हुन्छ 1 2 3 4 वटा स्टेप भयो हैन यो 4 यो 10 नम्बर स्टेप हो यो 9 नम्बर स्टेप यो 8 नम्बर स्टेप 7 नम्बर स्टेप 6 नम्बर भइहाल्यो यो 5 नम्बर 4 नम्बर 3 नम्बर 2 नम्बर स्टेप भइहाल्यो लेख्ने यस्तै नै हो तर टोटल साइकल लेख्दा कस्तो देखिन्छ स्टाइल कोइन्जामले अक्जालो एसिड लेखे नै हुन्छ है यो एसिडिक एसिडमा अहिले लेखा था हामीले के प्लस 2 मा हामी अक्जालो एसिडिक एसिड साइट्रिक एसिड अल्फा कीटो ग्लुटारिक एसिड अथवा सक्सिनाइल कोइन्जामी भनेर लेख्नु नि अब चाहिँ के लेख्छौं अब प्लस 2 मा सकिसके चाहिँ अक्जालो एसिटेट साइट्रेट अल्फा कीटो ग्लुटारेट सक्सिनाइल कोइन्जामी यसरी लेख्छौं सक्सिनेट सक्सिनाइल कोइन्जामी लेख्छौं के साइकल यसरी भएको र यसमा के फरक छैन तर अब हामीले लेख्ने साइकल चाहिँ कपी गर्नु पर्यो तिमीले यसरी साइट्रिक एसिड भन्नु राइट अब यहाँ स्टेप बाइ स्टेप यहाँ यस्तो गरेर त यो साइकल चाहिँ म बनाउँछु यही साइकलमा हेर त यो साइकलमा कहाँबाट सुरु हुन्छ साइट यहाँ एसिटाइल कोइन्जाइमबाट सुरु हुन्छ राइट अनि अक्जालो एसिडिक अझै अघिल्लो साइकलमा हो अघिल्लो साइकल छ नि यो साइकलमा हेर त एसिटाइल कोइन्जाइम ए भर्खर आएको माइटोकन्ड्रियाबाट आएको धेरै माइटोकन्ड्रिया भित्र पसेको छ अक्जालो एसिड कम्बाइन गर्छ यसमा 4 वटा कार्बन यसमा 2 वटा कार्बन 6 वटा कार्बन भयो अनि यहाँनिर 5 वटा कार्बन बन्छ मतलब यहाँ एउटा CO2 लस हुँदै रहेछ अनि यहाँ पनि 4 वटा कार्बन बनेपछि यहाँ पनि CO2 लस हुँदै रहेछ याद गर्नु CO2 लस हुनु पर्यो हरेक स्टेपमा CO2 लस हुँदैन तर 5 नम्बर र 6 नम्बरमा CO2 लस हुन्छ भनेर याद गर्नु पर्यो सो क्रेब साइकलमा कतिवटा डी कार्बोक्सिलेसन छ सोधिन्छ तिमीलाई कतिवटा छ सोध्यो आन्सर इज 2टा हुन्छ भन्नु कति नम्बरमा छ सोध्दैन तर कतिवटा छ भनेर सोधिन्छ 2टा छ अब बाँकी अक्सिडेसन नै छ फेरि अक्सिडेसन छ त्यो अक्सिडेसन कहाँ छ भन्नको लागि एउटा साइकल देखाउँछु पहिला त्यसपछि हामी कपी गर्नुपर्छ त हैन अब यहाँ हेर पहिला यहाँ हेर त यो साइकल छ यो साइकल नै हैन पहिला म मेन साइकल देखाउँछु तिमीले प्लस 2 पढेको जस्तो साइकल छ त एसिटाइल कोइन्जाइम ध्यानतिर सुन है सुन्ने मात्र लेख्नु पर्दैन एसिटाइल कोइन्जाइम ए अक्जालो एसिटिक एसिड कम्बाइन गरेर साइट्रिक एसिड भन्छ यो पहिलो स्टेप त यो साइट्रिक एसिड घुम्दै गएर अल्फा कीटो ग्लुटारिक एसिड भन्छ यही नै हो त्यो सक्सिनाइल कोइन्जाइम भन्छ त्यो पनि त्यही नै लेखेको छ अनि बाँकी घुमेर गएको त हो नि हैन यो कम्पाउन्ड त हो अब यहाँ हामीले एउटा कम्पाउन्ड यहाँ लेख्छौं यहाँ एउटा लेख्छौं यहाँ एउटा लेख्छौं यहाँ एउटा लेख्छौं यहाँ एउटा लेख्छौं यसो लेख्छौं अनि इन्जाइम लेख्ने काम गर्छौं ल म सँगसँगै साइकल कपी गर
जग्गा तिमीले लेख्न पनि सही हुन्छ है त। ल लेख त म सँगसँगै कपी गर साइकल। ल यो लेख त यो बनाउ त म सँगसँगै। ल त्यसपछि हामीलाई स्टेप गर्नु पर्यो है त। यसको बटममा अन्तिममा सिधै तल लेखिने हुन्छ, यहाँबाट तलसम्म म मेट्न पाउँछु तिमीले मेट्न पाउँदैन, यो स्पेसिङ गर्नुपर्छ। यहाँ यो बिचमा अन्तिममा बटम लेख, यहाँ कम्पाउन्ड्सहरू हुन्छ, यहाँ कम्पाउन्ड्स हुन्छ, यहाँ एउटा कम्पाउन्ड नाम लेख, यहाँ अर्को कम्पाउन्ड, यहाँ कम्पाउन्ड नाम लेख्नुपर्छ। कम्पाउन्ड नाम लेख्दै जाउँ, 2 लाइन छोडेर जाऊ है, सबैमा 2 लाइन छोड्दै जाऊ। अक्जालो यसको तलपट्टि लाइन नतान, त्यतिकै लेख 4 लाइन भन्दा तल यहाँ लेख म्यालिक एसिड। त्यसको म्यालिक सिधा लाइन यतापट्टि लेख सिस एकोनिटिक एसिड। सिस एकोनिटिक एसिड यसरी लेख्दै जाऊ, बुझ्नुपर्छ एकछिनपछि। त्यसपछि यतापट्टि आउँछ फ्युमारिक एसिड, यतापट्टि आउँछ आइसोसाइटिक एसिड। यो बिचमा 4 लाइन, यो बिचमा 4 लाइन, सबै 4 लाइन छोडेर कपीमा। फ्युमारिक एसिड तल लेख सक्सनिक एसिड, अनि सेम लाइनमा लेख यता अक्जालो सक्सनिक एसिड, अनि त्यसको अझै तल लेख सक्सिनाइल कोइन्जाइम ए। यताबाट लेख अल्फा कीटो ग्लुटारिक एसिड, यति लेख। स्पेलिङ बुझेन भने एकछिन कुरा भनेको यस्तो हो कि साइकल हेर त, यहाँ फेरि एकचोटि मेटेँ है त, म 3-4 चोटि मेट्छु, बुझाउन सही होस्। यो बिचमा यसरी है, यसरी कम्पाउन्ड लेख्नु म, यसरी कम्पाउन्ड लेख्छु नि, दुवैतिर लेख्छु यसरी कम्पाउन्ड। यतातिर के लेख्ने रे, यसरी लेखेँ मैले, यसरी पढाएँ सक्सिनाइल कोइन्जाइम ए, यतापट्टि अल्फा कीटो, अघिकै हो है यो, नयाँ होइन। सर चाँडै नमेट्नु नभन, यसमा 5 वटा कार्बन छ, यसमा 4 वटा कार्बन छ, बुझ्छ नि? यहाँ त ल अब यहाँबाट यसो जोड दिने हो, यहाँ एरो गर्ने। अब यो स्टेप नम्बर 1 हो, स्टेप नम्बर 6 भनेको छु। अब मैले के गर्छु, दुवैतिर बराबर लेख्न लागि मैले यहाँ मेट्छु, यसलाई मेटेँ त, यसलाई मेट्छु, टुक्रा बनाउँछु। कतिवटा टुक्रा बनाउँछु, एउटा टुक्रा यहाँ लेख्छु, 2टा टुक्रा यहाँ लेख्छु, 3टा टुक्रा, 4वटा टुक्रा, यहाँ पनि सेम हो, 1 2 3 4 हेर त 4वटा कम्पाउन्ड बन्यो। अब यहाँनिर के लेख्ने रे, MALIC म्यालिक एसिड, यहाँनिर फ्युमारिक एसिड, यहाँनिर सक्सिनिक एसिड। गाह्रो छैन, साइकल घोक्नतिर नलाग है, साइकल घोक्नतिर नलाग, मैले साइकल लेखाइरहेको छु, जति बुझ्छौ त्यति बुझ। अनि त्यसपछि कन्क्लुजन चाहिँ इम्पोर्टेन्ट, सक्सिनिक एसिड, यहाँ चाहिँ अक्जालो सक्सिनिक एसिड सेम हो दुवैतिर। यसमा साइटिक छ भने यहाँ आइसोसाइटिक एसिड लेख्ने हो, आइसोसाइट्रिक एसिड लेख्ने। यहाँ चाहिँ सिस फर्म अफ एकोनिटिक एसिड लेख्नु पर्यो। ल अब यहाँ बिचमा के हुन्छ, म जे हुन्छ त्यही लेखिन्छु। यहाँनिर एउटा वाटर निक्लिन्छ, यहाँनिर त्यही वाटर इन्ट्री गर्छ, यहाँनिर NAD रिड्युस टु NADH2, हरेक स्टेपमा केही न केही हुन्छ नि त। यो स्टेप नम्बर कति हो र, स्टेप नम्बर लगाउँ है पहिला, होइन हामीले स्टेप नम्बर लेखेको थियौँ। स्टेप नम्बर यो कति हो, 6 हो, स्टेप नम्बर 5 हो, यो 7 हो, यो 8 हो, यो 9 हो, यो 10 भयो, यो 1 नम्बर स्टेप भयो, यो 2 नम्बर स्टेप, यो 3 नम्बर स्टेप, यो 4 नम्बर स्टेप है। ल अब कपी गर्दै जाउँ। यसमा चाहिँ एउटा के निक्लिन्छ, यहाँबाट एउटा CO2 आउँछ हो, यहाँ चाहिँ एरो गर यसरी, यहाँ चाहिँ कोइन्जाइम ए इन्ट्री गरेर CO2 रिलिज गर्छ, यहाँ अर्को NAD रिड्युस टु NADH2 पनि हुन्छ। अनि यहाँ चाहिँ GTP हुँदै ATP आउँछ, एउटा ATP आउँछ क्रेब साइकलमा। यहाँ चाहिँ कोइन्जाइम ए इन्ट्री गरेर, सरी कोइन्जाइम ए निक्लिन्छ, वाटर इन्ट्री गरेर हैन, यसलाई वाटर इन्ट्री गर्नु पर्यो। वाटर इन्ट्री गरेर यहाँ COA कोइन्जाइम ए आउँछ, वाटर इन्ट्री गर्छ यो। अनि यहाँ चाहिँ FAD रिड्युस टु FADH2, अनि यहाँ चाहिँ वाटर इन्ट्री गर्छ, अनि यहाँ चाहिँ NAD रिड्युस टु NADH2। अब मेरो स्पेलिङ बुझेन भने पनि अब
नट रहो, म एकछिनमा फेरि देखाइदिइहाल्छु। हेर त्यस यस्तो बन्छ साइकल। यो साइकल भनेको यस्तो हो कि 1 2 त्यसरी आउँछ। हेर साइकल कस्तो बन्छ, यस्तो बन्छ। साइकल यस्तो बन्यो, हेर त साइकल यस्तो बन्यो। अहिले मैले जे लेखाएँ त्यही साइकल बनाऊ। नयाँ साइकल होइन है, फेरि सर काममा गयो भन्नु भने बुझेन भने स्पेलिङ बुझाउँ। यसमा चाहिँ यसो गर, यसमा चाहिँ मैले मेटेँ है त, तिमीलाई सही लागि मेटेँ। यो किचिकिची गर्नुभन्दा एउटा काम के गरेँ, यहाँनिर चाहिँ सिधै यो नलेखिकन, यो यस्तो केही पनि नलेखिकन, यस्तो नलेखिकन सिधै के यो प्रोसेसमा अब यसलाई छोप्दै पनि हुन्छ। मिलाएको चिज छोपेँ है त। यहाँ हाइलाइट गरेँ, पुरै मेट्दै मैले, यसरी मेट्दै मैले। यो यसलाई नलेख्ने, यसमा के लेख्ने भन्दा यो लामो प्रोसेस हुन्छ, यो बुझाउन टाइम लाग्छ भनेर मैले स्केप गरेँ हो। यो म यहाँ के लेख्छु त्यो कुरा चाहिँ तिमीले लेख है त। यसमा देखिन्छ, देखिँदैन, देखिन्छ कि देखिएन? अझै देखिएन, देखिएन भने चाहिँ त्यही देख्यो नि त। नभए अर्को स्लाइड थियो, अरू त्यो स्लाइड छुटेछ कि आज। अब यहाँ चाहिँ यसरी लेख्दा हुन्छ, सिधै यहाँनिर चाहिँ GTP र ATP लेखे हुन्छ कि यसरी, यता अरू नलेख्दा। भनेको यहाँ GTP बाट ATP आउँछ। म बुझाउँछु एकछिन, कपी गर त ल। यो साइकल साइकल पुरै याद गर्नु पर्दैन, तर यसको कन्क्लुजन याद गर्ने। म के सोचे त्यसको आन्सर दिने, मैले जे सोचे त्यसको आन्सर चाहिँ दिनु पर्यो तिमीले। अब साइकलबाट हेर, हाम्रो फाइन्डिङ्स के हो, हामीलाई सोध्ने क्वेसन के हो, एक्जाममा सोध्ने क्वेसन के हो, सबै सोध्ने त होइन नि एक्जाममा। अब साइकलबाट बताऊ, यसमा CO2 कतिवटा आयो? कता छ CO2? 2टा। हेर त यहाँ छ एउटा, NaDH2 कतिवटा आयो? ल लेख्छु, त्यही तिमीले भन्ने जे भन्छौ म त्यही लेख्छु। यहाँ 2टा CO2 आयो, अनि NaDH2 कति आयो? 3टा NaDH2 आयो। कहाँ छ? 4 नम्बरमा, अनि यहाँ छ, अनि अर्को 10 नम्बरमा छ, राइट। अनि FeDH2 कति आयो? यो चाहिँ लेख्नै पर्छ। FeDH2 कति आयो? एउटा। सोध्ने नै हो, साइकल सोध्दैन त तिमीलाई। एकचोटि क्वेसन हेरेर थाहा पाइहाल्छ नि, क्वेसनमा आज दिन्छु दिन थाहा छैन, म अहिले बताउँला। अनि ATP कति आयो? एउटा मात्र, राइट। अनि वाटर कति आयो? एउटा मात्रै आएको, राइट। यति हो नि आएको, यो आउटपुट हो। सोध्ने क्वेसन यो। र यसमा के पसेको छ? एसिटाइल कोइन्जामी। के पस्यो? एसिटाइल कोइन्जामी। अनि वाटर कति युज भएको छ? हेर त, वाटर युज भएको छ कति? एसिटाइल कोइन्जामी त पसेको छ, ठिक छ। वाटर कति? 4वटा, राइट। हो, यही हो हाम्रो मेन थिमै हो, सोध्ने क्वेसन यही हो। यसमा धेरै टेन्सन नलियो, सोध्ने क्वेसन के हो म यहाँ दिइहाल्छु। एसिटाइल कोइन्जाइम र वाटर इन्टिग्रेट सबै कम्पाउन्ड आएको हो कि हैन? हो। हाउ मेनी अक्सिजन आर फाउन्ड इन क्रेब्स साइकल? बताऊ त। यति हो तिमीले घोक्ने, अरू केही पनि छोड्देऊ, साइकल सब छोड्देऊ, र एउटा इन्जाइम घोक्नुपर्छ। अहिले म बताउँदा इन्जाइम घोकिराख्नु पर्दैन। हाउ मेनी अक्सिजन आर इन क्रेब्स साइकल? अक्सिजन कतिवटा रहेछ? राइट, नितेशले राइट आन्सर दिएछ। अक्सिजन कति? आन्सर क्लियर छ नि त। अक्सिजन कतिवटा छ भन्दा लस अफ हाइड्रोजन गर्ने हो। यहाँ पनि हाइड्रोजन लस भएको छ, यहाँ पनि भएको छ, मतलब अक्सिजन कतिवटा रहेछ? 4वटा रहेछ, राइट। 3टा होइन सन्दीप, यो पनि हाइड्रोजन लस हो, यो पनि हाइड्रोजन लस हो नि त। 3 + 1 = 4 भयो। यो 3 छ, यहाँ 1 छ, 4 छ नि। So how many decarboxylation? 2. How many times additive generation? 1. How many dehydration? 1. How many hydration? Hydration कति? 4वटा। पानी 4वटा खाएको छ, एउटा पानी निकालेको छ। तर यो चाहिँ कसको लागि हामीले पढेको के हो? क्रेब्स साइकल हो नि। यो क्रेब्स साइकलमा हो। यदि हामीले क्रेब्स साइकललाई इन्टु 2 गर्दियो भने, किन 2 गरे? किन 2 गरे मैले? किन भन्दा ग्लुकोज मोलिकुल एउटा टुक्रेर, ग्लुकोज मोलिकुल टुक्रा हामीले सुरु त ग्लुकोजबाट बनाएका थियौँ। ग्लुकोजबाट सुरु भएर पाइरुविक एसिड बनेको थियो, राइट। पाइरुविक एसिडको नम्बर कति थियो? 2टा थियो। त्यो पाइरुविक एसिड एसिटाइल कोइन्जामी पनि 2टै बनाएको थियो नि त। हो, त्यही भएर इन्टु 2 गरे। सो सबै प्रोडक्टलाई मल्टिप्लाई बाइ 2 गर्नुपर्छ।
भन्छ नि सबैलाई कतिले मल्टिप्लाई गर्ने 2 ले हेर फेरि एकचोटि हेर NaDH2 कतिवटा भनेर सोध्यो भने स्टेप नम्बर 10 मा छ स्टेप नम्बर 6 मा छ स्टेप नम्बर 4 मा छ CO2 5 र 6 मा छ ATP यहाँनिर छ FADH2 यहाँनिर छ वाटर एक्जिट गरेको यहाँ मात्रै हो यहाँ पनि इन्ट्री यहाँ पनि इन्ट्री यहाँ पनि इन्ट्री छ र एक नम्बरमा पनि इन्ट्री छ अब यहाँनिर म एउटा इम्पोर्टेन्ट कुरा बताउँछु सबै इन्जाइम याद गर्नु पर्दैन है म अब स्टेप कति रहेछ यसमा बताउ त स्टेप कति क्वेशन सोध्नेको स्टेप कति रहेछ स्टेप नम्बर 10 रहेछ तर 3टा चाहिँ यस्तो खालको छ 7वटा चाहिँ यस्तो खालको छ के भने हो यो यस 3टा इरिभर्सिबल कहाँ छ हेर त यहाँ छ एउटा यहाँ छ एउटा अनि यहाँ छ एउटा एकातिर मात्रै फर्के त फर्के छैन नि त इरिभर्सिबल 3टा रिभर्सिबल 7वटा इन्जाइम कतिवटा छ इन्जाइम त मैले लेखा छैन तर यहाँनिर हुने इन्जाइम एकोनिटेस र त्यही इन्जाइम यहाँ पनि दोहोरिने भएको हुनाले इन्जाइमको नम्बर चाहिँ कति हुन्छ 9वटा हुन्छ त्यो मध्ये अब यहाँ एउटा बोल्ड इन्जाइम है म इन्जाइम लेख्छु जुन ठाउँमा सबभन्दा इम्पोर्टेन्ट यो मैले जो ब्लक लेखा छ नि यो हो यो पहेँलो घेरा लगाएको छ नि हो यो ठाउँमा युज हुने इन्जाइम नाम बताउ त एनीबडी गेस ट्राई टु गिभ द आन्सर इन्जाइम चाहिँ कसरी लेख्ने टेन्सन हुन्छ कम्पाउन्डलाई सबस्ट्रेटमा कन्भर्ट गरेको मेकानिजम लेख्दै हुन्छ कि यसको इन्जाइम नाम के इन्जाइममा के कहाँ फ्युमारेज भन्छ यहाँ पो हुन्छ फ्युमारेज हुन्छ हो सिमरन राइट यहाँ हुन्छ एउटा स्पेशल इन्जाइम जसलाई हामी सक्सिनेट डिहाइड्रोजनेज भन्छ यसमा हामी सक्सिनेट लेख्दै भयो नि सक्सिनेट डिहाइड्रोजनेज भन्छौँ यो इन्जाइमलाई हामी के भन्छौँ सक्सिनेट डिहाइड्रोजनेज इज द इन्जाइम यो कहाँ पाइन्छ यो रियाक्सन पुरै कहाँमा छ रियाक्सन कहाँमा छ क्रेब्स साइकल कहाँ हुन्छ रे म्याट्रिक्समा र यो जो स्टेप लेखेको छ नि यो चाहिँ मेम्ब्रेनमा हुन्छ सो इट इज अल्सो नोन एज लिमिटिङ इन्जाइम वाइ इज कल्ड लिमिटिङ किन भन्दा यसले लिमिट गर्छ पेस मेकिङ इन्जाइम लिमिटिङ स्टेप पनि हो सबै रियाक्सन कहाँमा छ म्याट्रिक्समा तर यसले चाहिँ एकचोटि मेम्ब्रेनमा जानुपर्छ कि मेम्ब्रेन बाउन्डेड इन्जाइम सोधिन्छ क्रेब्स साइकल कहाँ हुन्छ सोध्यो भने म्याट्रिक्समा तर क्रेब्स साइकलको स्टेप नम्बर 8 चाहिँ कहाँ हुन्छ भनेर सोध्यो भने त्यो मेम्ब्रेन हुन्छ त्यही भएर लिमिटिङ स्टेप पनि हो पेस मेकिङ स्टेप चाहिँ फास्ट गर्ने स्लो गर्ने यही स्टेपमा डिपेन्ड गर्छ स्लो पनि हुनसक्छ स्टेप फास्ट पनि हुनसक्छ डिपेन्ड्स अन द प्रोसेस यही इन्जाइम त सक्सिनिक होइन अझै सक्सिनेट SUCCINAT अनि डिहाइड्रोजिनेज DEHYDROGENASC भन्ने इन्जाइम नाम याद गर्नु ल यो चाहिँ हो क्रेब्स साइकल अब यहाँबाट तिमीलाई सोध्ने क्वेसन के भनेर म बताउँछु त्यो क्वेसन तिमीले याद गर्नुपर्छ इन्जाइम लेखिराख्नु पऱ्यो इन्जाइम मैले लेखाउँदिनँ है त ल हेर त स्टेप आयो सबै आयो अहिले मैले लेखेको स्टेप्सहरू सबै छ केही फरक छैन तर तिमीलाई सोध्ने क्वेसन के हो क्वेसन चाहिँ सोध्ने यहाँबाट अहिले पढाएको थिएँ मैले यही साइकल तिमीले बस्नु पढेको यही साइकल जसरी पढायो भने एउटै साइकल हो केही पनि फरक छैन तर तिमीलाई सोध्छ क्वेसन के त ल बताऊ त डिस्कभर बाईको एन्सर लेख्दै जाऊ यो चाहिँ कपी गर है यही साइकल तिमीले कपी गर्नु परेन नबुझे नि हुन्छ तर म यहाँ केही पोइन्ट्सहरू 10 पोइन्ट दिन्छु यहीँबाट सोध्ने क्वेसन ल बताऊ डिस्कभर बाईको एन्सर लेख्दै जाऊ म लेखाउँदिनँ बुझेन भने म बताइन्छु बरु डिस्कभर बाई राइट आन्सर करेक्ट साइट अफ रियाक्सन कहाँ हो यसको आन्सर आयो यसको आन्सर पनि आयो साइट अफ रियाक्सन म्याट्रिक्स अनि स्टेप्स पनि आयो इन्जाइम त्यो पनि आन्सर आयो स्टेप चाहिँ के भन्ने रे 3 + 7 = 10 भन्ने कसरी भनेको थिएँ इन्जाइम चाहिँ 9 डी कार्बोक्सिलेसन कतिवटा हो लेख्दै जाऊ दुईटा अक्सिडेसन कति डी कार्बोनिक अक्सिडेसन कतिवटा डी अक्सिडेसन और के भन्ने डी हाइड्रोजिनेसन भन्न पर्यो कतिवटा यो 3 + 1 किन 4 लेखेको 3 कसको लागि 4 1 कसको लागि बुझिन्छ नि 3 + 1 भने बुझिन्छ सबैला 4 त भनेछौ 3 के को लागि हो छुट्टा लेखा चाहिँ मैले हुनलाई 4 हो तर यस NADH राइट अर्कोमा हो प्रोडक्सन के हो ल बताऊ त प्रोडक्सन के मा छ प्रोडक्सनमा GTP ATP कति 1 अनि NADH कति 3 अनि FADH कति 1 अनि CO2 कति 2 अनि
वाटर कति 1 यो चाहिँ 3 भयो है। अब यहाँ एउटा काम चाहिँ के गर्नुपर्छ, यो 3 हो अनि 3 देखेन भने 3 लेखा हो, तर याद गर्ने यो चाहिँ फर 1 साइकल, तर यो त बुझिन्छ नि, फर 1 साइकल। यदि क्वेसनले फर रेस्पिरेसन सोध्यो भने के हुन्छ, फर रेस्पिरेसन सोध्यो भने के गर्ने, फर रेस्पिरेसन सोध्यो भने मल्टिप्लाई बाई 2, बुझिन्छ नि। किन भन्दा 2 टाइम्स हुन्छ इक्वल्स टु 2 टाइम्स हुन्छ, 2 पटक हुन्छ, क्रेब साइकल 2 चोटि चल्छ, त्यही भएर जे प्रडक्ट साँच्छ त्यसलाई इन्टु 2 गर्नु पर्यो, बुझिन्छ। त्यो इन्जाइममा एउटा इम्पोर्टेन्ट इन्जाइम चाहिँ लेख्नु पर्यो, स्टेप नम्बर 8 को इन्जाइम चाहिँ, स्टेप 8 मा हुने इन्जाइम चाहिँ PAC, पेस मेकिङ इन्जाइम। पेस मेकिङ भने पेस भने के हो, रफ्तार के, पेस मेकिङ अथवा लिमिटिङ इन्जाइम पनि। अरु इन्जाइम घोकिराख्नु परेन है, अरु इन्जाइमहरुसँग सोधा पनि छ, सोध्दैन पनि। लिमिटिङ स्टेप पनि हो। स्टेप नम्बर 8 भनेको जहाँनिर फ्युमारिक एसिड बनेको छ। ल how many ATP molecules are produced from Krebs cycle? बताओ त Krebs cycle कति ATP आउँदो रहेछ? नितिशले सोधा छ 3 + 7 = 10 भने के हुनेछ? एनीबडी कसैलाई डाउट छ यसमा? नितिशले बुझेन अरे। यो मैले 3 + 7 = 10 लेखा छु, उले बुझेन अरे। एनीबडी कसैले अरूले नबुझेको छ? डाउट छ यसमा? क्वेशन यति नै सोध्ने हो कि यो भन्दा बढी जानु परेन। इन्जाइम सोध्दै नै भोग्नै परेन, बेकारको चीज हैन। ए साइट अफ रिएक्सन मैले भन्नु पर्ने भयो। आयो त नि, कुन रिभर्सिबल हो, कुन रिभर्सिबल हो? ल हेर 3 के हो? जम्मा 3टा स्टेप मात्रै, स्टेप नम्बर 3टा मात्रै भनेको छु नि मैले। 1 नम्बर स्टेप, 5 नम्बर स्टेप र 6 नम्बर स्टेप मात्रै इरिभर्सिबल हो, बाँकी सबै रिभर्सिबल भन्छ हैन। ल डिस्कभर लेख्नु परेन, साइट अफ रिएक्सन लेख्नु परेन। साइट अफ रिएक्सन कहाँ हुन्छ? म्याट्रिक्समा लेखिराख्नु पर्दैन, ठीक छ। एक्चुअली रिकल गरौँ फेरि एकचोटि। अब हामीले के गर्यौं त? हामीले ग्लुकोज टुक्रायौं, राइट? ग्लाइकोलाइसिस गर्यौं। ग्लाइकोलाइसिसमा के आएको थियो ल बताउ त अब सर्टमा समरी एकदम 2 पोइन्ट, लास्ट पोइन्ट। ग्लाइकोलाइसिसमा के आएको थियो? 2टा एटीपी आएको थियो र 2टा NADH2 आएको थियो। अर्को के आएको थियो? पाइरुवेक एसिड स्टेप बी मा पसेको थियो। त्यो पसेको कुरा नगर, यो त कहीं पसेको थिएन नि त। 2टा अनि के आएको थियो? यहाँ अक्सिजन क्याप्सनबाट 2टा CO2 आएको थियो। के बनेको थियो? यहाँ अर्को पनि बनाएको थियो, 2टा पाइरुवेक एसिड, तर यो त यहाँ इन्ट्री गर्यो नि त। यसमा के बनाएको थियो? 2टा एसिटाइल को इन्जाइमले बनाएको थियो। त्यो कहाँ पस्यो? अगाडि गएको चीज नलेख्ने के। 2टा CO2 प्लस 2टा के आएको थियो? यहाँ अर्को पनि आएको थियो नि, 2टा NADH2 पनि आएको थियो। अनि यसमा 2टा एसिटाइल को इन्जाइम आएको थियो। यो एसिटाइल को इन्जाइमले त अगाडि गएको थियो, यसको पुरा गर्नु पर्यो। यो पनि अगाडि गएको थियो, पुरा गर्नु पर्यो। तेस्रो स्टेप के हो? क्रेब्स साइक्लेसले के निकाल्यो? 4वटा CO2 निकाल्यो अनि 6वटा NADH2 निकाल्यो र 2टा FADH2 निकाल्यो, राइट? अनि वाटर मोलिक्युल कति निकाल्यो क्रेब्स साइकलमा? वाटर मोलिक्युल 2टा वाटर मोलिक्युल निकालेको छ, तर उसले खाएको छ कति? वाटर मोलिक्युल कति खाएको छ उसले? क्रेब्स साइकलमा कति वाटर मोलिक्युल खाएको छ उसले? अनि बढी 8वटा खाएको छ, राइट? यही हो। अब के गर्नु पर्यो? इक्वेसन, मेजर इक्वेसन सम्झ त। यता मैले मेट्दै मेजर इक्वेसन अनुसार के गर्न बाँकी छ? मेजर इक्वेसन यहाँ माथि छ र टपमा हेर त। हामीले CO2 कतिवटा निकाल्यौं टिल नाउ? अहिलेसम्म CO2 कति निक्ल्यो? एनीबडी ट्राई टु गिभ द राइट आन्सर। अहिलेसम्म CO2 कति निक्ल्यो? 6वटा निक्ल्यो। मतलब हामीले CO2 निकाल्नु छैन, राइट? ग्लुकोज हामीसँग बाँकी छैन। कतिवटा O2 युज गर्यौं? हामीले O2 कतिवटा युज गरेका छौं भने यो O2 युज भइसक्यो। सिमरन अक्सिजन कहाँ युज भएको छ? मैले त थाहै पाइन त। नवीन जङ अक्सिजन 4वटा कहाँ युज भएको छ?
मैले अक्सन कहीँ युज गरेको छु छैन, युज भएकै छैन, मतलब हामीले के गर्नु पर्यो, 6 वटा अक्सन युज गर्न पर्यो, राइट। अनि हामीले के बनाउनु पर्यो, न हेर वाटर कति निक्ला छ अहिलेसम्म, वाटर कति निक्ला छ अहिलेसम्म बताऊ त। वाटर निक्ला छ नि यहाँ दुईटा, वाटर ननिक्ला नि, वाटर निक्ला छ दुईटा, तर खाएको छ कति 8, हामीले निकाल्नु कति छ 6। अब हामीले उल्टो के गर्नु पर्यो, निकाल्नु 6 छ, उल्टो 6 वटा निकाल्नु पर्यो। यो 6 निकालेको बुझेको बुझेन, खाएको छ 8 वटा, निकालेको छ 2टा, मतलब फाइदा कति -6 वाटर हैन। क्रेब साइकलले कति वाटर खाँदो रहेछ वास्तवमा 6 वटा। हामीले निकाल्नु पर्ने वाटर कति थियो अलरेडी 6 वटा, अब कति थप्नु पर्यो 6 वटा हुन्छ कति वाटर निकाल्नु पर्यो, 12 वाटर पनि निकाल्नु पर्यो त। हामी 6 वटा वाटर निकाल्ने भन्दै थियौँ, अचानक 12 वाटर कहाँबाट आयो त। रिएक्सन मेकानिजममा त कत्रो मात्रै वाटर छ, जम्मा वाटर कति छ 6 वटा मात्रै छ। 12 वटा कसरी लेख्यौँ मैले, बुझेन कसरी हो, निकाल्नु पर्ने 6 वटै वाटर हो कि। तर हामीले क्रेब साइकलमा वाटर खायौँ कि खाएनौँ, खायौँ। कत्रो वाटर खायो क्रेब साइकलमा हेर त, हुन त उसले 8 वटा खाएको थियो, तर उसले 2टा फिर्ता गरेको हुनाले के गर्नु पर्यो, घटाउँदाखेरि कतिवटा खायो उसले 6 वटा भन्छ। अब हामीले कति वाटर मोलिकुल निकाल्नु पर्ने रहेछ, अब हामीले निकाल्नु पर्ने वाटर मोलिकुल नम्बर चाहिँ 12 वटा वाटर मोलिकुल रहेछ, ठीक छ। बुझेन सोधै बुझेन भने फेरि 12 वाटर कसरी थाहा पाइयो, निकाल्नु पर्ने वाटर मोलिकुल 12, राइट। ल अब हामीसँग के छ त, एटीपी हामीले कति निकाल्यौँ हेर त, यहाँ एटीपी 2टा छ, यहाँ एटीपी कता, यहाँ एटीपी 2टा थियो नि हैन, 2टा एटीपी लेख्नु छुटेछ, 2टा एटीपी आयो। अनि कति एटीपी आयो 4 एटीपी। कति एटीपी निकाल्नु बाँकी छ हामीलाई 36, 38 मा 4 निकाल्दाखेरि 30, कति निकाल्नु छ 32 या 34 एटीपी निकाल्नु छ नीतिश, यत्रो काम बाँकी छ। 30 होइन, कहाँ 30 भनिरहेको छ नीतिश, कति एटीपी निकाल्न बाँकी छ अहिलेसम्म। एटीपी कति आछ हेर न, 2टा आएको होइन क्रेब साइकलबाट, अन्त कहाँ छ एटीपी आछ, यहाँ 2टा आएको त नि, 4 एटीपी होइन। टोटल एटीपी अहिलेसम्म कति आयो, जम्मा 4 वटा, निकाल्नु कति छ 36 छ त, एटीपी त धेरै बाँकी छ नि निकाल्नलाई, बुझिरहेछ। चुवा परेन बसे बुझेन सोधिहाल फेरि, एटीपी निकाल्न बाँकी रहेछ, एटीपी निक्लिसकेको छैन। ओइ प्रशंसा कहाँबाट आयो 12, फेरि यो बाँदर रहेछ यो बच्चा त, मैले के पढाइरहेको छु, कहाँबाट आयो 12 एटीपी भने कि प्रशंसा, क्रेब साइकलमा कहाँबाट आयो 12 एटीपी। बट कुनै केसमा नि क्रेब साइकल 30 एटीपी हुन्छ, अलिक क्लियर गरिदिनु न भन्छ। यो प्रशंसा पनि बाँदर रहेछ बच्चा त, अहिले मैले के पढाएको छु निन्द्रामा छ क्या हो। अन्त मैले एनएडीएस टु एफएडीएस को कुरै गराएको छैन त, कसरी एटीपी आउँछ अहिले जोड्दिने, त्यसपछि सक्यो भन्दै भ्यायो त। हामीले स्टेप डी पढ्यौँ प्रशंसा, डी पढिसक्यौँ, खोइ अनि किन जोड्ने त, आफै पढेको कुरा मलाई नसोध नि त, आफै पढेको कुरा त अहिले सोध्ने हैन नि त, कुनै बेला पालो आउला नि त, अहिले नसोधन। म जहाँ छु त्यहाँसम्म त जाउन, अगाडि नजाउँ न, तिमी अगाडि गएपछि मैले कसलाई पढाउने, अगाडि कसलाई पढाउने कि पछाडि पढाउने। अहिलेसम्म एटीपी कति आयो त्यति मात्र खोज, अहिलेसम्म एटीपी कति आयो 2टा, निकाल्नु पर्छ कति 32, यो त बुझिन्छ नि, 32 या 34 एटीपी निकाल्नु छ, राइट। त्यो एटीपी निकाल्नको लागि हामीसँग के छ भने यो वाटर पनि हिसाब गर्यौँ हामीले, CO2 पनि हिसाब गर्यौँ हामीले, यो पनि हिसाब गर्यौँ। अब बाँकी के छ हेर त, मेटिदिन्छु, जो हिसाब सक्यो त्यसको काम मैले मेट्यो। यो पनि सक्यो, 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 यो पनि सक्यो। हामीसँग के बाँकी छ ल बताऊ, के बाँकी रहेछ, के बाँकी छ। अब हामीसँग के बाँकी छ भने कि जे मेटासँग त्यही बाँकी छ भन न, के हो त्यो बाँकी भने हो एनएडीएस 2 कति रहेछ, एनएडीएस 2 जोड्दा टोटल एनएडीएस को नम्बर कति 2 4 कति रहेछ 10 वटा एनएडीएस। सो हामीसँग 10 वटा एनएडीएस2 रहेछ र 2टा एफएडीएस2 रहेछ हो। यसको प्रेजेन्समा अब हामीले के गर्नु, अब माथि पनि मेट्दै मैले, यो पनि मलाई किन चाहियो र। सो टेक्निकली अब आउने स्टेपमा के गर्नु पर्यो हामीले बताउ त, अब आउने स्टेपमा के गर्नु पर्यो, यो एनएडी एफएडीएस को प्रेजेन्समा अक्सन लिँदै, अब फाइनल कुरा अन्तिम वर्ड। अबको हाम्रो काम के हो, एनएडीएस 10 वटा एफएडीएस 2टा को प्रेजेन्समा अक्सन लिँदै
वाटर 12 र Na एटिपी 32 या 34 निकाल्ने स्टेप नाम के हो त्यसकै नाम के हो अबको उद्देश्य के रहेछ मैले बुझाउन खोजेको कि अब हामी के गर्ने भन्दा बुझिन्छ नि अबको काममा के हो अक्सिडेटिभ फस्फोराइलेसन गर्दा के गर्नु पर्यो 6वटा CO2 लिनु पर्यो 6वटा O2 लिनु पर्यो 10वटा NADH2 छ 2टा FADH छ 12वटा वाटर निकाल्नु पर्यो 32 या 34 एटिपी निकाल्नु पर्यो यो भन्दा बाहेक हामीले पहिला 4वटा एटिपी मात्र निकालेको छौँ अब हेर वाटर बन्न सम्भव छैन अक्सिजन त पुग्यो तर हाइड्रोजन कति छ यहाँ 24 छ यहाँ पनि 24 त छ हाइड्रोजन 10 NADH2 10 छ यहाँ 2 का त 12 छ भनेको टोटलमा हेर्यो भने 12 NADH FAD 12 छ नि 12 H2O छ यहाँ 12 H2 अनि यहाँ 6 भन्छ O2 42 वो मात्रै 42 सम्भव छ नि त सो अबको स्टेपको नाम के रहेछ नेक्स्ट स्टेप इज कल नेक्स्ट स्टेप नाम के रहेछ अक्सिडेटिभ फस्फोराइलेसन यसमा के गर्नु पर्यो हामीले अक्सिजन र 6वटा अक्सिजनसँग NADPH2 र FADH2 कतिवटा छ त नि यो 10वटा यो दुईटा मिलाएर के बनाउँछ हामीलाई 12वटा वाटर निकाल्नु छ प्लस 32 या 34 एटिपी 32 या 34 एटिपी निकाल्नु छ जुन निकाले पनि हुन्छ तर कतिखेर 32 कतिखेर 34 हामी अर्को दिनमा आज त भ्याउँदैन होला थियो अर्को दिनमा हामी कुरा गर्छौँ सो यो प्रोसेस नाम के हो अक्सिडेटिभ फस्फोराइलेसन सो अब स्टेप नाम सो व्हाट इज अक्सिडेटिभ फस्फोराइलेसन सो देन आन्सर के यहाँ हेर्दा दुईटा मिनिङ छ अक्सिडेसन भने के हो अक्सिजन रिडक्सन केमिस्ट्रीको पार्ट भयो अक्सिडेसन लस भने हो रिडक्सनको गेन भने हो फस्फोराइलेसन भने के यदि मैले एडिपी मा एउटा फस्फेट जोड्यो भने के बन्छ एटीपी भन्छ हो यसरी एटीपी बन्ने प्रोसेस चाहिँ फस्फोराइलेसन सो प्रोसेस अफ फर्मेसन अफ एटीपी फ्रम एडीपी एन्ड इनअर्गानिक फस्फेट एटीपी भने के हो भन्दा एटीपी को नाम के हो एडिनोसाइन यो न्यूक्लियोसाइड भयो TRI तीनटा फस्फेट भने आउँछ एटीपी मिनिङ भनेको एटीपी मा के हुन्छ एउटा पेन्टोज सुगर हुन्छ जसलाई हामी राइबोज भन्छौं यो OH भयो यहाँनिर चाहिँ एडिनाइन भने नाइट्रोजन बेस हुन्छ अनि यहाँनिर चाहिँ एउटा फस्फेट भयो भने AMP भयो दुईटा भयो भने ADP भयो तीनटा भयो भने ATP भयो सो स्ट्रक्चर यस्तो हुन्छ रहेछ यो राइबोज सुगर भयो यहाँ एडिनाइन भन्ने ग्रुप चाहिँ एडिनाइन भन्ने नाइट्रोजन बेस भयो पहिलो फस्फेट मोनोफस्फेट यति मात्रै भयो भने के हुन्छ AMP भयो यहाँसम्म भयो भने के हो ADP भयो अनि यहाँसम्म भयो भने के हो त्यो एटीपी भनेको ट्राइफस्फेट हो बुझिन्छ नि अब यसमा अझै बुझ्नको लागि के बुझ्नु पर्यो भन्दा म एउटा स्टेप बनाउँछु है यहाँ हेर्दा यदि मैले एडीपी लाई एउटा इनअर्गानिक फस्फेट दिए भने के बन्छ रे एटीपी बन्छ यो बन्नको लागि यो बर्निङ पिरियडको लागि 7.6 किलो क्यालोरी एनर्जी चाहिन्छ भन्नु पर्यो यदि यसले सेललाई एनर्जी चाहियो भने त्यति नै एनर्जी रिलिज गर्छ यसलाई हामी ATP ADP cycle पनि भन्छौँ so it is called energy currency why ATP is called energy currency of cell यहाँ बताऊ त energy currency of cell किन भने आउला अथवा ultimate source of energy अथवा universal source of energy पनि भन्छ universal source of energy किन भने आउला anybody कसैले भन त ल सहयोग गर्दा हामी अन्तिममा पुगिसक्यौं अब हामी अन्तिममा एटीपी क्लास काम सकिन्छ हाम्रो भन त एनीबडी चटमा हो डिफाइन मैले गरिरहेको छु डिफाइन लेख्नुपर्छ है तिमीले यस सेलले एनर्जीको फर्ममा युज गर्न सक्ने भनेको के भनेको इजिली के कतैबाट यसरी बुझ न यसरी बुझ्छ कतैबाट समथिङ यो भन्ने ठाउँबाट रियाक्सन हो यो रियाक्सनबाट एनर्जी आयो भने के गर्छ कहाँ राख्ने कहाँ त एनर्जी कहाँ राख्ने भटाभट लगेर कहाँ राख्ने एटीपी मा लगेर राख्ने त्यसलाई उले के एडीपी मा एउटा फस्फेट थप दिन्छ थपेपछि एनर्जी बन्यो एटीपी बन्यो यो एटीपी बन्नाछ सेललाई के फाइदा हुन्छ भन्दा यो एटीपी ले कति एनर्जी खर्च गरे हुन्छ बन्दाखेरि 7.6 किलो क्यालोरी खर्च गरे हुन्छ यदि कतै एनर्जी चाहियो भने फेरि त्यति नै एनर्जी दिन्छ के लेस हामीले धान खेती गर्यौं भने राइस प्रोडक्सन गर्यो भने चाहिने भन्दा बढी भयो भने हामीले खाने कुरा भन्दा बढी धान भयो भने के गर्छौं हामीले खाने धान त चामल हो चामल हामीले वर्षमा जति खान्छौं त्यो भन्दा बढी प्रोडक्सन गरेर हामी के गर्छौं धानलाई बेच्छौं केमा कन्भर्ट गर्छौं मनीमा कन्भर्ट गर्छौं मनीमा किन कन्भर्ट गरेको इजी छ नि त पैसा कन्भर्ट गर्दाखेरि हामी बेच्दिन्छौं पैसा बेच्छौं यो पैसा भएछ त धान पनि किन्न पायो मकै गहुँ जे पनि किन्न पायो नि धान मात्र राखेर धानको वेट घट्ला धान कुहेर दुनिया चीजहरुलाई पैसा त कुइने कुरा आएन नि त के बुझ्नु पर्यो भन्दा
राइसको ओभर प्रोडक्सन भएपछि हामी त्यसलाई पैसामा कन्भर्ट गर्छौँ। जे गरे पनि पैसा कन्भर्ट, भोलि तिमीलाई पढाउनु पर्यो बाबाले भने धान बेच्दा त हुँदैन। त्यो धान दिएर स्कुललाई दिएर नेमलाई धान दिने अनि तिमीलाई नेमले भर्ना गर्ने भन्ने त हुँदैन। धान चामल त बेच्दैन, पसल भए पो बेच्ने हो। नेमलाई त बेच्दैन, नेमले त किन्दैन, नेममा त पैसा चाहियो। त्यो पैसा कहाँबाट आयो? धानबाट आयो, चामलबाट आयो, गाउँबाट आयो। बुझिन्छ नि? इनर्जी लस गर्दैन क्या यसले। इनर्जी लिएपछि इनर्जी यसले गेन गरेपछि त्यति नै एनर्जी लस गर्छ। यहाँ एउटा लेखा छ रिजवानले, बेइमान गर्दैन। राइट, बेइमान गर्दैन, त्यो इनर्जी करेन्सी। राइट, ल डिफाइन गर त, यसको डिफाइन गर त। पहिला म डिफाइन गर्छु, त्यो डिफाइन लेख त। फर्मेसन अफ एटिपी भनेर लेख, लेख त, लेख, फास्ट गर। म लेखिदिन्छु, त्यही कपी गरे पनि हुन्छ। ल, फर्मेसन अफ एटिपी है, फर्मेसन अफ एटिपी फ्रम ADP and IP बनाए के हो? इनर्गानिक फस्फेट बाई टेकिङ इनर्जी। त्यो इनर्जी भनेको कति भनेर सोध्यो भने अहिलेलाई 7.6 किलो क्यालोरी हुन्छ है, के ठुलो हुन्छ, किलो क्यालोरी इज कल्ड फस्फोराइलेसन। राइट। न इट हैज टु टाइप्स, यसका दुईटा टाइप्स हुन्छ। एउटा टाइपको नाम के हो? ए टाइपको नाम चाहिँ के हो? पहिलो टाइप। दुईटा टाइप हुन्छ, हामी पढ्न त तीनटा टाइप पढ्नुपर्छ, र यहाँ चाहिँ हामीले दुईटा मात्रै पढ्ने। यसको दुईटा टाइप हुन्छ। एउटा के हो? एउटा हेडिङ नै छ, हेडिङको नाम के? अक्सिडेटिभ फस्फोराइलेसन। दोस्रो चाहिँ के हो? सबस्ट्रेट लेभल फस्फोराइलेसन। मेरो कम्प्युटर ह्याङ भयो त, लेख त। एउटा लेखा सबस्ट्रेट लेभल फस्फोराइलेसन, लेख्दै जाऊ है, टाइम लाग्यो, कम्प्युटर मेरो ह्याङ भयो जस्तो भयो। सुनिरहेछ? लेख त, सबस्ट्रेट लेभल फस्फोराइलेसन, दोस्रोमा अक्सिडेटिभ फस्फोराइलेसन। Oxidative phosphorylation, right? पहिलोमा के रहेछ? नम्बर ए सबस्ट्रेट लेभल फस्फोराइलेसन भयो। नम्बर बी को नाम चाहिँ, दोस्रो स्टेपको नाम चाहिँ हेडिङ छ अक्सिडेटिभ फस्फोराइलेसन। यो चाहिँ याद गर्नु पर्यो, भेरी कमन कुरा हो यो। ल सक्यो नि? अब अर्को तेस्रो पनि हुन्छ। त्यो तेस्रो के हो? तेस्रोको नाम पनि छ, कहीँ सुनेको छ भने? तेस्रो आज हामी पढ्दैनौँ, तेस्रो कहीँ सुनेको छ? एनीबडी कसैले सुनेको छ तेस्रो? एनीबडी कसैले सुनेको छ? तेस्रो के हो? कतै पढ्छौँ हामी, आज त पढ्दैनौँ। तेस्रो के हो? यो दुईटा त रेस बस्नु। तेस्रो के हो? सुनेको छ निर्मला? सुनेन नभन। राइट, अश्रुताले सुनिरहेछ। तेस्रोको नाम के हो? फोटो फस्फोराइलेसन। तीनटैमा कमन कुरा के हो? यहाँ तीनटैमा हुने के हो? एडिपीमा इनर्गानिक फस्फेट जोड्नलाई इनर्जी दिनै पर्छ। यो इनर्जी दिनै पर्छ। इनर्जी दिएपछि के भन्छ? अभियसली एटिपी बनिहाल्छ कि। तर यहाँ इम्पोर्टेन्ट कुरा के भन्दा सोर्स अफ इनर्जी कुन हो त? यो इनर्जी लाइटबाट आयो भने फोटो भयो, यो इनर्जी सबस्ट्रेटबाट आयो भने सबस्ट्रेट भयो, यो इनर्जी अक्सिजनको कारणले गर्दा आयो भने अक्सिडेटिभ भयो। तीनटा फरक चिज हो कि। यो इनर्जीको सोर्स मात्रै फरक हो। सबस्ट्रेटबाटै दियो भने सबस्ट्रेट एटिपी भयो, अक्सिडेसन भन्दाखेरि आयो भने अक्सिडेटिभ भयो। यदि लाइटले दियो भने फोटो। भनेको कहाँ पढ्ने रहेछ फोटो फर्स्ट भन्दा हामी फोटोसिन्थेसिसमा पढ्ने हो। फोटोसिन्थेसिस भन्ने टपिकमा पढ्छौँ हामी, तिमीले त पढाएको छैन अहिलेसम्म, पछि पढ्ने हो। ल अब यहीँ लेख, सबस्ट्रेट भनेको के? ग्लाइकोलाइसिस याद गर त। ग्लाइकोलाइसिसको स्टेप नम्बर 7 मा याद गर। ग्लाइकोलाइसिस भन्ने याद गर एकचोटि। ग्लाइकोलाइसिसको स्टेप नम्बर 7 मा भने हुन्छ, स्टेप नम्बर 10 मा भए पनि हुन्छ। 7 मा हेर, स्टेप नम्बर 7 मा 1,3-डाइपिजिए बाट यदि स्टेप नम्बर 7 तिमीले याद गराछ भने 3PGA भन्छ। राइट, यो हो कि हेर त एकचोटि। ग्लाइकोलाइसिसको स्टेप नम्बर 7 यही हो कि हैन? हो खै कहाँ गयो? बोल्दैन, कता बोक्यो तिम्रो त? राइट हो, यो ठाउँमा हामीले के लेखेको छ? त्यहाँ एउटा एटिपी निकालेका छौँ
जी यसमा एडीपी चाहिँ यसरी घुमेर एउटा एटीपी निकालेको छ हेर त हो कि हैन हो राइट निरुले आन्सर दिएछ जी हो सबस्ट्रेट भनेको यो सबस्ट्रेट अब अर्को पऱ्यो त्यसको अक्सिडेटिभ भने के त अक्सिडेटिभ बुझ्नलाई दोस्रो स्टेप आउनु पर्यो अक्सिडेटिभ बुझ्नलाई दोस्रो स्टेप जस्ट ब्याक आउट one step back में के लेखा छ 1 3 डाई PGAL लेखा छ स्टेप नम्बर 6 मा हेर त अब त्यहाँ फर्स्ट प्राइलेसन लेख्या होला त्यहाँ चाहिँ के निक्ला छ NAD reduced to ए छ त्यहाँ छैन हेर त यहाँ फर्स्ट पेट पनि उडाइदिएँ त्यसमा 3 पनि उडाइदिएँ डाई पनि उडाइदिएँ बेकार किन लेख्नु प्लस 2 को अनुसार गर्दै मैले यस्तै लेखा छ ल हो अब यहाँ बुझ्नु मेन कुरा यही है सब यति बुझिसक्यो यो एटीपी हो नि सिधै यो एटीपी सिधै आयो भने सबस्ट्रेटबाटै आएको हो यो NADPH2 चाहिँ एटीपी हैन यसले एटीपी दिन्छ यो NADPH चाहिँ एटीपी हैन यसले एटीपी दिन्छ यो त क्यारियर मात्र हो क्यारियरले कतै लगेर बनाइदियो भने अक्सिडेटिभ हुन्छ सिधै रिएक्सन साइडमा बन्यो भने सबस्ट्रेट हुन्छ सो सबस्ट्रेट भनेको के सोध्यो भने ATP at the site of reaction at the site of reaction site में बन्ने हो यो अक्सिडेटिभ भनेको चाहिँ ATP with help of carrier को कारणले गर्दा carriers may be coenzymes or cytochromes carrier may be coenzymes or cytochromes र याद गर्नु पर्यो भनेको जुन ठाउँमा रिएक्सन भयो नि त्यही ठाउँमा बन्यो भने चाहिँ के रहेछ जुन ठाउँमा रिएक्सन भयो त्यही ठाउँमा रिएक्सन साइडमै बन्यो भने चाहिँ के रहेछ रिएक्सन साइडमा सबस्ट्रेट रहेछ आउटसाइड रिएक्सन साइड क्यारियर चाहिँ त रिएक्सन साइड भन्दा बाहिर बन्यो भने त्यसलाई चाहिँ के भन्ने भन्दा आउटसाइड रिएक्सन साइड भएर चाहिँ त्यो अक्सिडेटिभ रहेछ भन्ने त्यसलाई के चाहिन्छ क्यारियर चाहिन्छ ल अब हामीले पढेको अहिलेसम्मको एटीपी निक्लेको कुन एटीपी रहेछ अहिलेसम्म निक्लेको एटीपी कुन हो अहिलेसम्म निक्लेको एटीपी कुन हो सबस्ट्रेट हो कि अक्सिडेटिभ हो सिधै निक्लिआछ कि इन्डाइरेक्ट भएर निक्लिआछ अहिलेसम्म सिधै डाइरेक्ट एटीपी रिएक्सन साइडमै लेख्न पाइएको छ तर अहिलेसम्मको एटीपी के हो सिधै सबस्ट्रेट एटीपी होइन अहिलेसम्मको एटीपी चाहिँ डाइरेक्ट एटीपी रहेछ भनेको सबस्ट्रेट एटीपी रहेछ अब आउने एटीपी भनेको चाहिँ के हो अब भनेको चाहिँ अक्सिडेटिभ हो अबको एटीपी चाहिँ अक्सिडेटिभ हुनु पर्यो अब चाहिँ हामी अक्सिडेटिभ एटीपी भन्छौँ अक्सिडेटिभ फस्फोरिक एटीपी भनेको राइट ल ठीक छ अब अगाडि जाउँ ठीक छ नि ल यही हो अहिले हामीले पनि एटीपी इनर्जी आउँछ यति आउँछ इनर्जी यति नै इनर्जी लस गर्छ यसले लस गर्छ इनर्जी घाटा छैन त्यसले गर्दा यो चाहिँ एफिसिएन्ट इनर्जी क्यारियर पनि हो सबस्ट्रेट र अक्सिडेटिभ दुईटा हुन्छ हामीले भनेको छौँ सब डिफाइन गर्यौँ अब त्यसलाई के चाहिन्छ अक्सिडेटिभ फस्फोराइडमा के चाहिन्छ र अक्सिडेटिभ फस्फोराइड डिफाइन गरेर बताउ त अक्सिडेटिभ फस्फोराइड के चाहिन्छ र यहाँ के चाहिन्छ राइट क्यारियर चाहिन्छ क्यारियरमै बी के हुन्छ रे क्यारियरमै बी क्यारियर के हुन सक्छ क्यारियर मे बी साइटोक्रोम एन्ड साइटोक्रोम र कोइन्जाइम कोही पनि हुन सक्छ अब कोइन्जाइम भनेको त इन्जाइम नै हो यो इन्जाइम नै हो इन्जाइमकै नेचर यसले सो गर्छ इन्जाइम नै हो तर क्यारीको रूपमा काम गर्छ अरे अब साइटोक्रोम भनेको चाहिँ कुनै पनि प्रोटिन याद हुँदैन है साइटोक्रोम इज कुनै पनि प्रोटिनमा के जोडिएको हुनुपर्छ मेटल त्यो मेटलमा के हुनुपर्छ कुनै साइटोक्रोम इज द प्रोटिन मोलिक्युल कन्टेनिङ मेटल आइदर के हुन्छ कपर हुन्छ अर आइरन हुन्छ है कपर र आइरन दुईटा मात्रै एउटा हुन्छ प्रोटिनमा कुनै मेटल टाँसियो भने हुन्छ कपर किन भन्दा कपरको भ्यालेन्स चाहिँ 2 छ कपर क्युप्रिक अनि क्युप्रस दुईटा हुन्छ आइरन पनि दुईटा छ फेरिक एन्ड फेरस यो बुझिराख्ने है फेरिक एन्ड फेरस तीनटा भयो प्लस राइट अब यहाँ मैले बुझाउन खोजेको के हो मैले बुझाउन खोजेको के भन्दा साइटोक्रोम के हो रे ल मैले मिटिङ एनोटेट अफ गरेँ यसलाई के चाहिन्छ रे फेरि लेखेँ मैले साइटोक्रोम क्यारियर यसलाई चाहिन्छ निट क्यारियर भन्नु अझै ध्यान दिएर हेर्ने क्यारियरमै बी दुईटा हुन्छ के कोइन्जाइम एन्ड
साइटोक्रोम भनेको के हो रे कुनै पनि प्रोटिन जसमा के हुन्छ मेटल हुनुपर्छ मेटलमा पनि कुन हुनुपर्छ कपर अथवा आइरन अर इभन अर्को पनि के हुन सक्छ अर्को चाहिँ हुँदैन यो आइदर हो यो अर बोथ पनि हुन सक्छ के यो दुईटै मिलेर बोथ पनि हुन्छ तेस्रो केस चाहिँ बोथ पनि हुन सक्छ बोथ पनि हुन सक्छ नम्बर 1 दोस्रो कुरा अब बुझ्नुपर्ने दोस्रो कुरा अब यो क्यारियर कहाँ छ त यो क्यारियर कहाँ छ सधैँ क्यारियर्स आर फाउन्ड इन F1 region of oxysome of Christie of inner membrane of mitochondria लामो छ यो आन्सर ल यहाँ छोड त यो म फिगर बनाउँछु मसँग चाहिँ फिगर बनाउँ त अब म लेख्छु यहाँ यो माइटोकन्ड्रिया साइटोप्लाज्म पनि हामी पढ्छौँ यो माइटोकन्ड्रियाको यो इनर मेम्ब्रेनको के हो औँला जस्तो के हो यो बता त मैले फिगर के को बनाएको के खोज्दै छु म साइटोक्रोम्सहरु कहाँ हुन्छ त्यही ठाउँमा अक्सिजन फस्फोरास हुँदो रहेछ के किन अक्सिजन फस्फोरास हुनलाई साइटोक्रोम चाहिन्छ भनेको छ हामीले ल यो औँला जस्तो स्ट्रक्चर नाम के हो डु हैव एनी आइडिया यो औँला लामो पनि हुन्छ छोटो पनि हुन सक्छ के को फिगर हो यो राइट यो हो माइटोकन्ड्रियाको यसको नाम हो आइएम भनेको इनर मेम्ब्रेन अनि यसको नाम के हो CRISTAE क्रिस्टी यसलाई हामी स्ट्रक्चरल युनिट पनि भन्छौं अनि यो औँलामा फेरि यस्तो खालको स्ट्रक्चर हुन्छ म अर्को स्ट्रक्चर बनाए चाहिँ यस्तो खालको हुन्छ एउटा स्ट्रक्चर यस्तो गोलो गोलो भएको यसको नाम के हो टाउको ठुलो र्याकेटेड स्ट्रक्चर र्याकेटेड यसको नाम के हो यसको नाम चाहिँ OXYSOME अक्सिजम हो यो फंक्सनल युनिट हो एफई भनेको फंक्सनल युनिट यदि मैले अक्सिजमलाई बनाए भने कस्तो देखिन्छ यस्तो खालको देखिन्छ अक्सिजमको सेप हेर त यस यसलाई हामी बेस भन्छौं बेस भनेको F नट भयो यसलाई हामी हेड भन्छौं हेड भनेको F1 भयो यसलाई हामी स्टक भन्छौं स्टकको कुनै अर्को नाम छैन सो इट इज अल्सो नोन एज F1 F नट पार्टिकल हामी के खोज्दैछौं हामी हरायौं त है के खोज्दैछौं हामी यस F1 खोज्दै छैनौं F1 मा भएपछि F1 मा के छ एटीपेज भन्ने इन्जाइम छ ए इन्जाइम भित्र साइटोक्रोमहरु छन् यही इन्जाइम भित्र क्यारियर छ भनौं न केको साइटोक्रोम पनि त्यही छ यही एटीपेज भित्रै के छ क्यारियर छ हामी क्यारियर खोज्दै छौं क्यारियर छ यो क्यारियर के हुन्छ रे कोइन्जाइम हुन्छ त्यहाँ कतिवटा कोइन्जाइम छ आन्सर यहाँ कतिवटा कोइन्जाइम छ दुईटा कोइन्जाइम छ त्यही के छ साइटोक्रोम छ साइटोक्रोम कतिवटा छ सो दुई आन्सर कति हुन्छ साइटोक्रोम चाहिँ 5 वटा छ भन्नुपर्छ ल हामी यहाँसम्म पुग्यौं अब यसको मतलब कहाँ हुँदै छ यसले अहिले हामीले पढ्न खोजेको अक्सिडेटिभ फस्फोराइलेसन कहाँ हुँदै छ सो दुई आन्सर के हो oxidative phosphorus occurs in F1 region of कसको F1 region F1 region of oxysome F1 region of oxysome F1 region of oxysome हुन्छ याद गर्ने F1 region of oxysome हो त यो F1 region of यो पुरै नाम त oxysome हो नि oxysome को F1 मा हुन्छ त्यो F1 oxysome को oxysome कहाँ हुन्छ क्रिस्टी मा हुन्छ क्रिस्टी कहाँ हुन्छ इनर मेम्ब्रेन कसको माइटोकन्ड्रिया अब म कोइन्जाइमको नाम लेख्छु भोलि तिमी यहाँबाट सुरु गर्ने हो अब यो दुवै कसरी बस्छ भन्दा लिनियर सिरिजमा बस्छ लिनियर सिरिजमा बस्छ यो सिरिज चाहिँ तिमीले कपी गर्नु पर्यो लाइन लाएर बसाउँछ यसरी बसाउँछ हेर त स्टक्समा तिमीले हेर नि यो क्रिस्टीमा हुन्छ क्रिस्टीमा यहाँ छन् सानसानो देखाएको छन् अलि सेतो देखाएको छ यो स्टक्स यस्तो खालको रहन्छ यसरी भित्र निक्ले आउँछ यसरी बसाउँछ नि हो यसलाई हामी क्रिस्टी भन्छौं क्रिस्टीमा यो भएको छ नि हो यसको नाम चाहिँ के अक्सिजन यो छ नि अक्सिजन र दिस F1 यो यसको नाम के अक्सिजन यहाँ पनि छ दिस अक्सिजन यस्तो हुन्छ यो क्रिस्टी भयो क्रिस्टीमा भएको यो चाहिँ अक्सिजन हो के त्यो अक्सिजन चाहिँ यस्तो खालको हुन्छ F नट F1 मा चाहिँ एटीपेज भन्ने इन्जाइम हुन्छ यहाँ चाहिँ एटीपेज भन्ने इन्जाइम हुन्छ के एटीपी सिन्थेसिस गर्छ यो बेसलाई हामी F नट भन्यौं हामी F1 सोझै F1 मा हुन्छ भन्ने त एलिमेन्ट्री पार्टिकल हुन्छ F1 मा हुन्छ
F1 मा हुन्छ 8 मा हुन्छ यो सिरिज कपी गर त भोलिको लागि है यो आज होइन भोलिको लागि हो यो मध्ये यो दुईटा चाहिँ के हो कोइन्जाइम हो बाँकी यो पाँचवटा चाहिँ के हो सो 5 साइड कम दुईटा कोइन्जाइम यो चाहिँ घोक्नै पर्छ माइटोकन्ड्रियामा कतिवटा साइड कम छ सबै आन्सर 5 अर्डर नै यु हेभ टु फलो स्लिपर जस्तो त क्रिस्टी देखिने हो त्यस्तो ठ्याक्कै स्लिपरै जस्तो भन्ने हुँदैन लगभग त्यस्तै खालको देखिन्छ माइटोकन्ड्रियाको सेप नै डिस्क्वाइड खालको हुन्छ डिस्क्वाइड भनेकै स्लिपर जस्तो देखिने हो क्लोपासको सेप पनि त्यस्तै हुन्छ नेहरू र यो सिरिज कपी गर यो सिरिजले के काम गर्छ त्यो हामी भोलि थाहा पाउँछौँ आज थाहा पाएन हाम्रो नेमको फिजिकल क्लासमा पिपिटी युज गरेर पढाइ हुन्छ हो हुँदैन नेमकोमा पिपिटी युज हुँदैन हामी लेखेरै पढाउँछौँ अब आजकल फेरि क्लास कम भएको हुनाले हिजो अस्तिबाट हामी पिपिटी युज गर्न थालेछौँ नेममा पनि फिजिकलमा पनि पिपिटी युज गर्न थालेछौँ अब कोर्स दिनमा गर्ने के त होइन भने हामी लेखेरै पढाउँछौँ नेमको आफ्नो होस्टेल छैन नेहरू नेमको स्टाफले खोलेको होला तर नेमको आफ्नो होस्टेल छैन ल आजदेखि गरौँ बाँकी भोलि गरौँ है त